नमस्कार, म सुमन मोथे, एसिस्टेन्ट टिचर एसयुएमआई। अनि म अस्तिकै जुन चाहिँ च्याप्टर हामीले कन्टिन्यू गरेको थियौँ लास्ट 2 क्लासेसहरुमा, त्यही च्याप्टर पपुलेसन एन्ड सेटलमेन्ट त्यही कन्टिन्यू गर्नेवाला छु। अनि त्यो जुन चाहिँ पपुलेसन एन्ड सेटलमेन्ट जुन चाहिँ च्याप्टर छ, त्यो च्याप्टरमा लास्ट हामीले गरेको प्रिभियस क्लासमा के गर्यौं भन्दाखेरि, फर्स्टमा त हामीले पपुलेसन दुईटा क्लासेसहरुमा, फर्स्टको क्लासमा पपुलेसनमा हामीले व्हाट इज पपुलेसन, त्यहाँबाट म्यान ल्यान्ड रेशियो, डेन्सिटी अफ पपुलेसन, ओभर पपुलेसन, अन्डर पपुलेसन, अप्टिमम पपुलेसन गर्दै गयौं। त्यहाँबाट त्यो सकेपछि हामीले अर्को क्लासेसहरुमा के गर्यौं भन्दाखेरि पपुलेसन पिरामिड गर्यौं, हगि पपुलेसन पिरामिड पछाडी डेमोग्राफिक ट्रान्जिशनल फेज गर्यौं। त्यो क्लासेसहरुमा, त्यो पहिलाको क्लासेसहरुमा यो टपिकहरु गर्यौं। अब त्यहाँबाट उपरान्त अहिले पनि हामीले पपुलेसन सकेको छैनौं। हेर्नुस् है, पपुलेसन सकेपछि चाहिँ त्यहाँबाट मात्रै हामी सेटलमेन्टमा जान्छौं नि, पपुलेसन सकेकै छैनौं हामीले। त्यसले गर्दाखेरि यो सकेपछि म सेटलमेन्टमा जानेछु। पपुलेसनको अलिकति सानो टपिक रहेको छ, त्यो म अलिकति गर्दिहाल्छु, त्यहाँबाट हामी सेटलमेन्टपट्टि जानेछौं। ओके, नेक्स्टमा मेरिट्स अफ पपुलेसन ग्रोथ। अस्ति हामीले के पढ्यौं भन्दाखेरि पपुलेसन ग्रोथ, हगि इन्डियामा पपुलेसन ओभर पपुलेसन भएको के कारण हो भनेर हामीले फर्स्टमा पढ्यौं। त्यसको ओभर पपुलेसन पढ्दाखेरि ओभर पपुलेसनको के एडभान्टेजेस छ, डिसएडभान्टेजेस छ, मैले तपाईहरुलाई अलिअलि बताएको थिएँ। तर अब पपुलेसन बेसी हुँदाखेरि पनि त्यसको एडभान्टेजेसहरु के छ भन्दाखेरि, नम्बर 1 युटिलाइजेसन अफ ल्यान्ड। कुनै पनि ल्यान्ड त्यतिकै बाँझो जाँदैन, हगि त्यतिकै वेस्टेज हुँदैन। हामीले देख्छौं रसियामा यति बिघ्न जमिनहरु छ, जुन चाहिँ जमिनहरु त्यतिकै वेस्टेज भएर गएको छ, हगि त्यहाँनिर हाम्रो जतिकै पपुलेसन अथवा हाम्रो भन्दा अलिकति कम्ती पनि भएको भए, रसियाको पपुलेसन अलिक बेसी भएको भए, त्यो अनयुटिलाइज्ड ल्यान्डहरु जुन चाहिँ छ त्यसलाई राम्रोसँगले युटिलाइज गर्न सक्थ्यो, हगि। त्यसले गर्दाखेरि मेरिट्स अफ पपुलेसन ग्रोथमा चाहिँ के हुन्छ भने, पपुलेसन छ भने हाम्रो ल्यान्डहरु चाहिँ त्यतिकै बस्दैन, सबै सानो सानो ल्यान्डहरु पनि हामीले युटिलाइज गर्न सक्छ। नम्बर 2 मा डेभलपमेन्ट अफ माइनिङ, है। अस्ट्रेलियाको इक्जाम्पल हामीले दिउँ नि, अन्डर पपुलेसनमा। अस्ट्रेलियामा त यति बिघ्न आइरन ओर अनि कोल छ अरे, तर त्यो आइरन ओर अनि कोल भएको त छ, त्यहाँनिर माइन्सहरु छ, तर त्यो माइन्सहरु भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर जति हुनुपर्ने त्यहाँनिर इन्डस्ट्रीहरु, आइरन एन्ड स्टिल इन्डस्ट्री, त्यो त्यति छैन। त्यसो नभएको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँको कम्ती पपुलेसन हो। यहाँनिर पपुलेसन भएको भए डेभलपमेन्ट अफ माइनिङ हुन्थ्यो। अब धेरैवटा देशमा जहाँनिर, जस्तै चाइनामा हेर्दाखेरि आइरन एन्ड स्टिल इन्डस्ट्री राम्रोसँगले डेभलप भएको छ, उनीहरुकोमा रिसोर्सेस पनि छ, अनि त्यहाँनिर के पनि छ, पपुलेसन पनि छ, हगि। डेभलपमेन्ट अफ इन्डस्ट्री, अब यो माइनिङ र इन्डस्ट्री झन्डै एउटै हो नि। माइनिङ गरेर तपाईले त्यसको र मेटेरियल्स निकाल्नुहुन्छ, अनि त्यो र मेटेरियल्स जुन चाहिँ निक्लिन्छ त्यो आइरन एन्ड स्टिल इन्डस्ट्रीजहरुमा युज हुन्छ। त्यसले गर्दाखेरि पपुलेसन इज भेरी इम्पोर्टेन्ट एज फार एज द डेभलपमेन्ट अफ इन्डस्ट्री इज कन्सर्न्ड। ओके, नेक्स्ट नम्बर 4 मा हेर्दाखेरि हामीले के देख्छौं, रिसर्च इन द फिल्ड अफ ट्रेड, कमर्स, एडमिनिस्ट्रेसन एन्ड सस्टेनेबल डेभलपमेन्ट। ओके, यो नम्बर 4 को टपिक छ रिसर्च इन द फिल्ड अफ ट्रेड, कमर्स, एडमिनिस्ट्रेसन एन्ड सस्टेनेबल डेभलपमेन्ट। यो कुराहरुमा पनि हामीले के देख्छौं, रिसर्चमा, ट्रेड, कमर्समा पपुलेसन छैन भने त केही पनि गर्न सक्दैन। यहाँसम्म भनेको छ आफ्नोमा पपुलेसन छैन भने चाहिँ आफ्नै देशलाई बचाउनु पनि के हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पपुलेसन ओभर पपुलेसन भयो भने प्रब्लम हो, त्यो हामीलाई थाहा छ, तर पपुलेसन छँदै छैन भने अझै त्यो भन्दा ठूलो प्रब्लम हो भन्ने पनि कतिले भनेको छ। ओके, डिमेरिट्स अफ पपुलेसन ग्रोथ। अब यहाँनिर हामीले हेर्यौं मेरिट्स अफ पपुलेसन ग्रोथ, त्यसरी नै डिमेरिट्स अफ पपुलेसन ग्रोथ, हगि। यो एडभान्टेजेस अफ पपुलेसन ग्रोथ हो भने यो डिसएडभान्टेज अफ पपुलेसन ग्रोथ। नम्बर 1 स्क्यार्सिटी अर सर्टेज अफ ल्यान्ड। पपुलेसन भक्कु भयो भने के हुन्छ, सर्टेज अफ ल्यान्ड, हगि। सानो सानो फ्र्यागमेन्टेड ल्यान्डमा एग्रिकल्चरै गर्नु पर्यो भने, दाजुभाइ थुप्रो छ, जमिन कम्ती छ भने फ्र्यागमेन्ट गरिकिन गर्नु पर्यो,
हैन। अनि भनेको जस्तो उसले के हुन्छ आफूलाई चाहेको जतिको जमिन पाउँदैन जहाँनिर इन्डस्ट्रीहरू सेटअप गर्नु सकोस् है। एग्रिकल्चरै गर्यो भने पनि के हुन्छ एकदमै स्मल स्केलमा गर्नु सक्छ है, ठुल्ठुलो लार्ज स्केलमा गर्नु सक्दैन एग्रिकल्चर, किनभने जमिनै कम्ती हुन्छ हैन। जसरी इन्डियामा हामीले हेर्दाखेरि इन्टेन्सिभ टाइप अफ एग्रिकल्चर गर्छौँ नि हामीले हैन। यहाँनिर एकदम सानो सानो प्लट, सानो अब अरू देशको जस्तो एक्सटेन्सिभ एग्रिकल्चर गर्नु सक्दैन, किनभने हाम्रोमा पपुलेसन ग्रोथ बेसी छ। अब त्यो चाहिँ के हो हाम्रो लागि एउटा डिसएडभान्टेजेस हो, पपुलेसन बेसी अनि जमिन भनेको भन्दा कम्ती। डर्थ अफ क्यापिटल, यो अस्तिको क्लासेसहरूमा पनि हामीले गऱ्यौँ। इकोनोमिक कन्डिसनै राम्रो छैन भने क्यापिटल नै राम्रो हुँदैन, अनि क्यापिटल राम्रो नभएको कारणले गर्दाखेरि के पनि हुन्छ, डेभलपमेन्ट पनि राम्रो हुन सक्दैन। एउटा फ्यामिलीको राम्रो छैन भने के हुन्छ, त्यो फ्यामिलीले अल्टिमेटली गएर त लङ रनमा हेऱ्यो भने त्यो एउटा दुईटा तिनटा चारवटा फ्यामिलीले गर्दाखेरि थुप्रै फ्यामिली हुन्छ, त्यो फ्यामिलीले देशलाई इफेक्ट बनाउँछ नि। त्यो भयो। नम्बर 1 मा स्क्यार्सिटी अफ रिसोर्सेस, रिसोर्सेस जति चाहिन्छ त्यो भन्दाखेरि एकदमै कम्ती हुन्छ अघि। पहिला अब स्क्यार्सिटी अफ रिसोर्सेस यो हामीले स्क्यार्सिटी अफ रिसोर्सेस पढ्दाखेरि पहिला रिसोर्सेस त अब हामीले क्लास 9 मा पनि पढ्यौँ अघि, क्लास 11 मा पनि रिसोर्सेस च्याप्टरै छ। कुनै पनि चिज, रिसोर्सेस भनेको के हो भन्दाखेरि कुनै पनि चिज जुन चाहिँ हामीले डे टु डे लाइफमा चाहिन्छ त्यो एकदमै फ्रीमा पाउने के हुनसक्छ, हावा। हामीले हावाको लागि केही पनि पेड गर्दैनौँ नि, फ्रीमा पाउने हावा हुनसक्छ भने महँगो भन्दा महँगो चिज पनि रिसोर्स हुनसक्छ। रिसोर्स जसलाई चाहिँ काम लाग्छ त्यो महँगो होस् या सस्तो होस् त्यसै पाउने होस् अघि। त्यो रिसोर्स स्क्यार्सिटी अफ रिसोर्सेस, यो रिसोर्सेस स्क्यार्सिटी अफ रिसोर्सेसमा थुप्रै टाइपको रिसोर्सेसहरू छ नि। तर अब म तपाईँहरूलाई त्यो टाइप्सबाट सानो निकालिकन एउटा इक्जाम्पल दिनु सक्छु। हस्पिटल्सहरू अघि, राम्रो राम्रो हस्पिटल्सहरू त्यो पनि रिसोर्स हो हाम्रो लागि। राम्रो एजुकेसनल इन्स्टिट्युसनहरू त्यो पनि रिसोर्सेस हो। अब हाम्रोमा चाहिँ पपुलेसन बेसी भयो भने के हुन्छ, सबैले राम्रो हस्पिटलमा ट्रिटमेन्ट पाउनु नसक्ला हैन। एजुकेसनल इन्स्टिट्युसनमा सबले राम्रोसँगले एजुकेसन पाउनु नसक्ला, पपुलेसन बेसी छ, नम्बर अफ सिट्स कम्ती हुन्छ हैन। अनि पपुलेसन बेसी भएकोले गर्दाखेरि बेसी चाहियो एजुकेसनल इन्स्टिट्युसनहरू। हामीले यहीँ पनि हामीले हेरौँ न, यहीँनिर हेर्दाखेरि पनि हाम्रो हिल्सको नानीहरू पढ्नु लागि युनिभर्सिटी बाहिर जानुपर्छ। हिजोआज त अब देख्छौँ हामीले सिक्किममा सिक्किम युनिभर्सिटी छ, हामी पढ्नु गयो भने यहाँ यतापट्टिको बङ्गालपट्टिकोहरू हामी कहाँ जान्छौँ, नर्थ बेङ्गाल युनिभर्सिटी नियरेस्ट हो हाम्रो लागि हैन। अब यहीँ हाम्रै बिचमा छैन, त्यसले गर्दा धेरै आर्थिक रूपमा सम्पन्न छैन जो नानीहरू भने उनीहरूले आफ्नो कलेजसम्मको एजुकेसन पछाडि तल पोस्ट ग्रेजुएट एजुकेसन लिनु सक्दैन हैन। त्यही कारण स्क्यार्सिटी अफ रिसोर्सेसमा एउटा यो पनि आउँछ, पपुलेसन बेसी भयो भने। नेक्स्टमा पोर कन्डिसन इन एजुकेसन हेल्थ एन्ड न्युट्रिसन। यो अब पोर कन्डिसन इन एजुकेसन हेल्थ एन्ड न्युट्रिसन यो एजुकेसनको त मैले तपाईँहरूलाई भनिदिइहालेँ, हेल्थ एन्ड न्युट्रिसनको हेल्थको पनि कुरा आइगयो अघि, हस्पिटल्सको कुराहरू गर्दाखेरि न्युट्रिसन्सको पनि खाना पिना, मान्छेलाई भनेको जस्तो खाना छ, अब पौष्टिक आहारहरू भयो। अब हामीले भन्छ नि के अरे मिल्क चाहिँ एकदमै राम्रो हो नानीहरूको हेल्थको लागि भनेपछि त्यो पनि सायद नपाउला हैन। पोर कन्डिसन इन एजुकेसन हेल्थ एन्ड न्युट्रिसन त्यो किन नपाउला भन्दाखेरि चाहिँ किनभने पपुलेसन बेसी हुँदाखेरि सबलाई पुर्याउनु नसक्ला, रिसोर्स नहोला। इन्क्रिज बर्डन अफ फरेन लोन, त्यो पपुलेसनलाई चाहिँ भक्कु बेसिक निड्सहरूमा हामीले खर्च गर्नुपर्छ। अर्को डेभलपमेन्ट छैन हाम्रोमा, त्यसो गर्दाखेरि हामीले बाहिर देशबाट यति बिघ्न लोन ल्याउनुपर्छ कि बेसिक कुराहरूमै त्यो लोनहरू खर्च हुन्छ। आफूले डेभलप गरिकन आफ्नै देशमा चाहिँ देशबाट चाहिँ निकालिकन जुन चाहिँ हामीले देशबाट आफ्नै इन्कम जुन चाहिँ निकाल्छौँ त्यो कम्ती हुन्छ, किनभने हामी अरूमाथि नै भर पर्नुपर्छ खानापिनाको लागि। अनि त्यो अरू देशले खानापिना त हामीलाई कति देशले देला एडमा, तर कति देशले चाहिँ के गर्छ, बेच्छ, किनेर ल्याउनु पर्ने अवस्थाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, लोनहरू जुन चाहिँ छ फरेन लोनहरू त्यो बढ्दै जान्छ। मैले लास्ट क्लासमा तपाईँहरूलाई एउटा इक्जाम्पल पाकिस्तानको एउटा दिएको थिएँ है। पाकिस्तान देशको झन्डै त्यस्तै अवस्था छ, हाम्रै देशको पनि लोन छ, अझै पाकिस्तान अझै धेर लोनमा डुबेको छ भनेको छ।
नेक्स्टमा हेरौँ सेटलमेन्ट। अब यहाँसम्म चाहिँ हामीले पपुलेसन चाहिँ टोटली सक्यौँ है, पपुलेसन सक्यौँ। अब हामी नेक्स्टमा, अब यो च्याप्टर नै थियो नि हाम्रोमा पपुलेसन एन्ड सेटलमेन्ट है, सेटलमेन्ट त छुकै थिएनौँ। अब सेटलमेन्टपट्टि जान्छौँ हामी। अनि सेटलमेन्ट चाहिँ पपुलेसन छैन भने त सेटलमेन्टको कुरै आएन। अब सेटलमेन्ट चाहिँ के हो भन्दाखेरि यहाँ डेफिनेसन छ सानो। सेटलमेन्ट इज डिफाइन्ड एज एन एरिया इन विच पिपल सेटल टु लिभ मेकिङ हाउसटेड हाउस एन्ड होम। जहाँनिर चाहिँ मान्छेहरू बसोबासो गर्छ, घरबार बनाउँछ, अघि त्यहाँनिर बसोबासो गऱ्यो भने चाहिँ त्यसलाई सेटलमेन्ट भनेर भनेको छ। अब सेटलमेन्ट चाहिँ दुई प्रकारको हुन्छ भने देयर आर टु टाइप्स अफ सेटलमेन्ट। अनि तिनीहरू के हो भन्दाखेरि नम्बर 1 इज रुरल सेटलमेन्ट एन्ड नम्बर 2 इज अर्बन सेटलमेन्ट। ओके, दुई प्रकारको सेटलमेन्ट छ, एउटा रुरल सेटलमेन्ट, अर्को अर्बन सेटलमेन्ट छ भनेर भनेको छ। नेक्स्टमा हेरौँ डिफरेन्स बिट्विन रुरल एन्ड अर्बन सेटलमेन्ट। अब रुरल सेटलमेन्ट अनि अर्बन सेटलमेन्ट है, दुईटाको डिफरेन्स के अरे भन्दाखेरि के हो भन्दाखेरि पहिला बुझ्नु पर्यो रुरल सेटलमेन्ट के हो अनि अर्बन सेटलमेन्ट के हो। रुरल सेटलमेन्ट भनेको गाउँ बस्तीमा बस्ने बसोबासो गर्ने सेटलमेन्ट हो, ओके। त्यहाँबाट अर्बन सेटलमेन्ट भनेको चाहिँ सहर बजारमा भएको सेटलमेन्ट हो। अब दुईटाको डिफरेन्स त अब यसो हामीले आफै कल्पना गर्दाखेरि एकदम दुई चारवटा पोइन्ट त हामी नै तपाईँहरूले पनि यसो लेख्नु सक्छ नि है। म दुई चारवटा पोइन्ट बताउँछु। रुरल सेटलमेन्टमा के हुन्छ, घरहरू अलिक पातुलो हुन्छ। अर्बन सेटलमेन्टमा के हुन्छ, घरहरू अलिक बाक्लो हुन्छ। अनि अस्ति हामीले डेन्सिटी अफ पपुलेसन हेऱ्यौँ है। डेन्सिटी अफ पपुलेसनमा मैले एउटा इक्जाम्पल दिएको थिएँ तपाईँलाई। बिहार चाहिँ इन्डियामा चाहिँ हाइएस्ट डेन्सिटी अफ पपुलेसन अरे, अरुणाचल प्रदेश चाहिँ लोएस्ट डेन्सिटी अफ पपुलेसन भनेर भनेको छ होइन। बिहारमा के छ भन्दाखेरि अल्दो बिहारमा पनि के अरे रुरल सेटलमेन्ट धेरै छ, तर पनि उनीहरूको अर्बन एरियाजहरूमा चाहिँ अझै बेसी छ नि मान्छेहरू होइन। जबकि अरुणाचल प्रदेशमा चाहिँ ठुल्ठुलो सिटिजहरू छैन, त्यो प्राय गाउँ बस्ती नै छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ के छ, डेन्सिटी अफ पपुलेसन इन अरुणाचल प्रदेश चाहिँ लेस छ, डेन्सिटी अफ पपुलेसन इन बिहार चाहिँ मोर छ। भनेपछि हामीले के बुझ्छौँ भन्दाखेरि रुरलमा चाहिँ डेन्सिटी चाहिँ कस्तो हुँदो रहेछ, कम्ती हुँदो रहेछ, अनि अर्बन एरियाजमा चाहिँ के हुँदो रहेछ, बेसी हुँदो रहेछ। अब रुरल एरियाजको मान्छेहरूले चाहिँ प्राइमेरी एक्टिभिटिजहरू बेसी गर्छ, जो चाहिँ नेचरसँग रिलेटेड एक्टिभिटिजहरू। अघि प्राइमेरी एक्टिभिटिज भनेको नेचरसँग रिलेटेड एग्रिकल्चर भयो, फिसिङ भयो, हन्टिङ भयो, यो कुराहरूमा नै उनीहरूको जीविका चलाएको हुन्छ बेसी। जबकि अर्बन सेटलमेन्टको मान्छेहरूले चाहिँ प्राइमेरी एक्टिभिटिजहरू बेसी गर्दैन, उनीहरूको सेकेन्डरी एक्टिभिटिज टर्सियरी एक्टिभिटिज बेसी हुन्छ होइन। ट्रान्सपोर्टहरू आयो, त्यहाँबाट के अरे टर्सियरी एक्टिभिटिजमा ट्रेडहरू आयो होइन। यो कुराहरूमा चाहिँ उनीहरूको बेसी एक्टिभिटिज हुन्छ। जबकि प्राइमेरी एक्टिभिटिजहरू चाहिँ कहाँनिर हुन्छ, रुरल एरियाजहरूमा हुन्छ। रुरल एरियाजहरूमा घरहरू अर्बन एरियाज जस्तो कस्तो हुँदैन, एकदम ठुल्ठुलो हुँदैन। रुरल एरियाजमा प्राय सानसानै घरहरू हुन्छ, ठुल्ठुलो महलहरू रुरल एरियाजहरूमा हुँदैन, अर्बन एरियाजमा हुन्छ। यहाँदेखि उपरान्त दुई चारवटा तपाईँहरूले पोइन्ट पाउनुभयो भने यो पोइन्टमा थपेर तपाईँहरू आफै लेख्नु सक्नुहुनेछ, डिफरेन्स बिट्विन रुरल एन्ड अर्बन सेटलमेन्ट। अब रुरल सेटलमेन्ट है, रुरल सेटलमेन्ट भनेको चाहिँ इट इज अ सेटलमेन्ट कन्सिस्ट अफ हट हाउसेस विथ पाथवेज रोड्स अर रेलवेज सराउन्डेड बाई फार्मल्यान्ड्स भनेको छ। अब हामीले आफै कल्पना गरौँ न, हामी यसो जाँदाखेरि गाउँ बस्तीमा जाँदाखेरि कस्तो हुन्छ, एउटा घर भयो, घरमा परतिर गाई गोठहरू अघि अलिकति परतिर कुखुराहरू, बारीहरू, वरिपरि एग्रिकल्चर गरेको फिल्डहरू, त्यही हो रुरल सेटलमेन्ट होइन। सहर बजारदेखि टाढो यहाँनिर छ नि, कन्सिस्ट अफ हट्स, घरहरू पनि ठुलो हुँदैन भनेछ नि, हाउसेस विथ पाथवेज, बाटो ठुल्ठुलो नेसनल हाइवेहरू एकदम गाउँ, सबै गाउँलाई छुको हुँदैन। अहिले प्राय गाउँलाई जोडिएको छ, प्रधानमन्त्री ग्रामीण सडक योजनाले प्राय गाउँलाई जोड्ने कामहरू हुँदैछ। अब त्योभन्दा अगाडि त अझै थिएन, तरै पनि धेरै गाउँमा हामी के देख्छौँ भन्दाखेरि सानो सानो पाथवेजहरू अघि गोरेटो बाटोहरूले नै त्यो गाउँहरू जोडिएको हुन्छ। त्यो गाउँहरूमा त्यसरी हामीले त्यो देख्छौँ कि ठुल्ठुलो सडकहरू प्राय हुँदैन।
अब टाइप्स अफ रुरल सेटलमेन्ट, अब रुरल सेटलमेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँ मैले बताइहालेँ। अब टाइप्स अफ रुरल सेटलमेन्ट कस्तो हुन्छ? नम्बर 1 क्लस्टर्ड अर एग्लोमेरेटेड अर न्युक्लिएटेड भनेको छ। गाउँ बस्तीमा घर कस्तो हुन्छ भन्दाखेरि झुरुप्पै घर 15-20 वटा 25 वटा झ्याराप्पै भएको एउटा गाउँ भयो, त्यहाँबाट वरिपरि कहीँ हुँदैन। फेरि पर गयो भने अर्को गाउँ छ झुरुप्पै भएको गाउँ। अघि हामीले प्राय हाम्रोतिरको गाउँहरू पनि प्राय त्यस्तै देख्छ है। ऊ गाउँ आएछ भने गाउँमा गयो, गाउँमा छ 15-20 वटा घर छ, त्यहाँबाट निस्केपछि फेरि छैन, खेतीपाती गर्ने जमिन भयो, फेरि पर कहाँ कति टाढो पुगेपछि फेरि देख्छौँ घरै घर भएको हुँदैन हाम्रो। तर घर हुन्छ 15-20 वटा घर, तर झुरुप्पै हुन्छ। त्यस्तोलाई के भन्छ? क्लस्टर अर एग्लोमेरेटेड अर न्युक्लिएटेड भनेर भनेको छ। सेमी क्लस्टर नम्बर 2 सेमी क्लस्टर भनेको चाहिँ यही हो, तर यो सेमी क्लस्टरमा चाहिँ नम्बर अफ हाउसेस अलिक कम्ती हुन्छ। 4-5 वटा 6-7 वटा घर झरुप्पै छ भने त्यसलाई सेमी क्लस्टर्ड भन्छ। डिस्पर्स अर आइसोलेटेड भनेको चाहिँ अब कति गाउँमा हामीले के देख्छौँ भन्दाखेरि घरहरै हुँदा पारी एउटा घर, फेरि पल्लोपट्टि अर्को घर हो, त्यस्तो डिस्पर्स्ड। अघि हामीले देख्छौँ नि कोही बेला के जङ्गलको बिचमा पर एउटा मात्रै घर, हेमलेट भन्छ नि त्यस्तोलाई। त्यो एउटा मात्रै घर चाहिँ कस्तो हो भन्दाखेरि त्यो घर चाहिँ फरेस्ट गार्डको बस्ने एउटा रेस्ट हाउस जस्तो केही हो। त्यस्तोलाई चाहिँ डिस्पर्स अर आइसोलेटेड के हो भन्छ हामीले? सेटलमेन्ट भन्छ। यो टाइप्स अफ रुरल सेटलमेन्टमा क्लस्टर अर एग्लोमेरेटेड अर न्युक्लिएटेड भयो, नम्बर 2 मा सेमी क्लस्टर्ड, नम्बर 3 मा डिस्पर्स अर आइसोलेटेड भनेर भनेको छ। ओके, फङ्सन्स अफ रुरल सेटलमेन्ट छ अर्को। फङ्सन्स अब काम के गर्छ त रुरल सेटलमेन्टको? त्यहाँ बसोबासो गर्ने मान्छेहरूको काम प्राय के हो भन्दाखेरि यसलाई वी हेभ डिभाइडेड द फङ्सन्स अफ रुरल सेटलमेन्ट इन्टु 3 डिफ्रेन्ट टाइप्स। नम्बर 1 इकोनोमिक, उनीहरूको ओके फङ्सन्स, यहाँ फङ्सन काम के छ उनीहरूको भन्दाखेरि नम्बर 1 मा इकोनोमिक एक्टिभिटिज, नम्बर 2 एडमिनिस्ट्रेटिभ एक्टिभिटिज, नम्बर 3 सोसियल एक्टिभिटिज। नम्बर 1 इकोनोमिक एक्टिभिटिज, उनीहरूले त्यहाँ जुन चाहिँ त्यहाँ बसोबासो गर्ने गाउँ बस्तीको मान्छेहरू छ उनीहरूको प्राय एक्टिभिटिज के हुन्छ भन्दाखेरि खेतीपाती गरेर खान्छ, हो कि खेतीपाती गर्छ, फिसिङ गर्छ हैन। अनि हामीले देख्छौँ नि गाउँ बस्तीबाट हाट बजारतिर हामी जान्छौँ अघि, त्यहाँबाट गाउँ बस्तीबाट आएको के देख्छ भन्दाखेरि बाँसको चोयाले बुनेको ढाकीहरू हैन। यो चाहिँ इकोनोमिक एक्टिभिटिज भयो उनीहरूको। उनीहरूले यसरी काम गर्छ, अघि उनीहरूको कामै त्यही हो, त्यो गर्छ, त्यहाँबाट बजारमा ल्यायो, बेच्यो, त्यही घरमा लग्यो, त्यही जीविका उनीहरूले यसरी चलाउँछ। अघि अब हामीले मधेसतिर गयो भने हाम्रो यहाँतिर हामी देख्दैनौँ, यहाँतिर हामीले माटोको भाँडाहरू बनाएको देख्दैनौँ, तर मधेसतिर अर्दन पोट्सहरू पनि बनाएर बेच्छ। थुप्रै गाउँ बस्तीमा कामहरू थुप्रै हुन्छ। अलिअलि गाईबस्तु पाल्यो, अघि कुखुरा बाख्रा पाल्यो, यो चाहिँ उनीहरूको के भयो? इकोनोमिक एक्टिभिटिज भयो। अब एडमिनिस्ट्रेटिभ एक्टिभिटिजमा के देख्छौँ भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्टिभिटिजमा चाहिँ ब्लक लेभलले काम गर्छ नि, पञ्चायतले काम गर्छ नि, पञ्चायतले अघि पञ्चायतमा गएपछि पञ्चायतको थुप्रै कामहरू हुन्छ। त्यो काम चाहिँ गाउँको लागि गरेको हुन्छ नि, त्यो चाहिँ भयो हाम्रो एडमिनिस्ट्रेटिभ एक्टिभिटिज। अघि एडमिनिस्ट्रेटिभ एक्टिभिटिजमा हामीले के देख्छौँ भने गाउँको धारा बनाउनु, कोही बेला बाटो, सानो गोरेटो बाटो बनाउनु, योहरू। इभन हामीले के पनि अहिले हिजोआज के पनि देख्छौँ भन्दाखेरि 100 डेज वर्कहरू पञ्चायतबाट पुरा हुन्छ हैन। यो एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हो, प्राय पञ्चायतले नै गर्छ यो कामहरू। गाउँ बस्तीमा रुरल सेटलमेन्टमा यो देख्छौँ हामी। सोसियल एक्टिभिटिज, यो सामाजिक एक्टिभिटिजहरूमा हामीले के देख्छौँ भन्दाखेरि गाउँमा प्राय यसको लागि त प्राय एडमिनिस्ट्रेटरको हेल्प त लिन्छ, तर सामाजिक एक्टिभिटिजमा हामीले के देख्छौँ भने पौड शिक्षा, बुढाबुढीलाई गाउँमा पढाउनु, अघि यो कामहरू भयो। लाइब्रेरीहरू हुन्छ गाउँमा, अघि स्कुल एजुकेसनल इन्स्टिट्युसनहरू हुन्छ। यो कुराहरू चाहिँ के हो? यो एक्टिभिटिजहरू चाहिँ हामीले के देख्छौँ? सोसियल एक्टिभिटिजहरू चाहिँ त्यो गाउँमा देख्छ। हामीले कोही बेला अरूहरूमा देख्छौँ, जस्तै सम्झिनुहोस् मेडिकल क्याम्प,
गाउँमा कसैको इनिसिएटिभमा मेडिकल क्याम्प ल्याउँछ अघि मेडिकल क्याम्पमा थुप्रै बुढाबुढीहरू कोही बेला आँखाको जाँच गर्नु कोहीलाई के जाँच गर्नु त्यसरी आउँछ यो चाहिँ भयो हाम्रो सोसियल एक्टिभिटिज भनेर भनेको छ अब यहाँ हेर्नु है फ्याक्टर्स डिटरमाइनिङ द टाइप्स अफ रुरल सेटलमेन्ट कुन फ्याक्टर्सले चाहिँ एउटा कुनै जग्गामा गाउँ बस्छ त भन्दाखेरि नम्बर 1 सप्लाई अफ वाटर भनेको खोला वरिपरि छ पानीको स्रोत कहीँ छ भने त्यस्तो जग्गामा गाउँ हुन्छ पानी नै पाउँदैन भने त्यस जग्गामा प्राय मान्छे बसोबासै गर्दैन ओके नम्बर 2 ल्यान्ड अर ल्यान्डस्केप ल्यान्ड एन्ड ल्यान्डस्केपमा के छ भन्दाखेरि त्यो जमिन कस्तो छ जग्गा जमिन ओके त्यो ल्यान्ड एन्ड ल्यान्डस्केपले पनि के गर्छ त्यो जग्गामा गाउँ हुन्छ कि हुँदैन गाउँ त्यहाँ कतिको बाक्लो गाउँ छ त्यसमा डिपेन्ड गर्छ ओके नम्बर 3 मा लाइन अफ ट्रान्सपोर्ट कोही बेला हामीले के पनि देख्छौँ भने बाटोको छेउछाउ पनि गाउँ बसेको देख्छौँ अथवा रेलवे लाइनको छेउछाउ पनि गाउँ बसेको देख्छौँ त्यो बाटोले गर्दाखेरि हो त्यो रेल लाइनले गर्दाखेरि हो अघि यो भयो एउटा फ्याक्टर नम्बर 4 मा मिन्स अफ लिभिङ अर लाइभलीहुड भनेको छ अब त्यो गाउँ त बस्यो तर त्यो गाउँमा चाहिँ अब केही गरी खाने बाटो त हुनु पर्यो नि त्यो गरी खाने बाटो छ त्यो गाउँमा अब सम्झिनुहोस् ल्यान्ड फर्टाइल छ एग्रिकल्चर गर्न सक्छ अघि अथवा त्यहाँ फार्मिङको लागि स्कोप छ भने फार्मिङ गर्न सक्छ यो कुरोहरू छ भने चाहिँ के हुन्छ त्यो गाउँ त्यहाँनिर त्यो गाउँ बसेको हुन्छ त्यो गाउँ ठुलो भएको हुन्छ त्यहाँ देख्छौँ हामीले है यो कुरोहरू छैन भने गाउँ हामी प्राय देख्दैनौँ ओके आन्सर द फलोइङ क्वेसन आज मैले एकदम छोटो क्लास गरेँ सेटलमेन्ट किनभने पपुलेसन अगाडि गऱ्यौँ त्यहाँबाट सेटलमेन्ट पनि अलिकति थियो अघि सेटलमेन्टको मैले रुरल सेटलमेन्ट चाहिँ के हुन्छ त्यो रुरल सेटलमेन्टको ठक्कै गरेपछि अब यो अघि गरेको क्लासेसहरूमा अहिले गरेको क्लासेसहरूमा तपाईँहरूले यो क्वेसन्सहरू छ यो क्वेसन्सहरू घरमा गर्नुहोस् अनि अस्ति पनि मैले देख्छु आशा राखेको छु त्यो क्वेसन्सहरू तपाईँहरूले गर्नुभयो होला अनि यो आजको च्याप्टरको क्वेसन्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर 1 राइट डाउन द मेरिट्स अफ पपुलेसन ग्रोथ यो गर्नु पर्यो नम्बर 2 डिफाइन सेटलमेन्ट नम्बर 3 व्हाट डु यु मिन बाई रुरल सेटलमेन्ट नम्बर 4 डिस्कस अबाउट द डिफरेन्ट टाइप्स अफ रुरल सेटलमेन्ट र नम्बर 5 डिस्कस द क्यारेक्टरिस्टिक्स अफ स्क्याटर्ड सेटलमेन्ट यो चाहिँ तपाईँहरूले आउँदो म अर्को जुन चाहिँ नेक्स्ट क्लास गर्छु नेक्स्ट क्लासमा म अर्को टपिकहरू सुरु गर्छु तर यो चाहिँ तपाईँहरूले यो टपिक हेरिकन यो क्वेसन आन्सर गर्ने कोसिस गर्नुहोस् भन्ने आशा राख्छु अनि घरमा बसेर तपाईँहरू सबैजना राम्रोसँगले पढ्नुहोस् भन्ने म अनुरोध गर्छु अनि पढ्नु पनि हुँदैछ होला भन्ने आशा साँचेको छु आजलाई यति नै धन्यवाद